जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष साप्ताहिक राशिफल लिएर आएको छु र यो साप्ताहिक राशिफल पौष शुक्ल पक्ष 10 गतेदेखि पौष शुक्ल पक्ष 16 गतेसम्मको साप्ताहिक राशिफल रहनेछ। दर्शकवृन्द, साप्ताहिक जीवनमा तपाईको भाग्यले के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा थोरै सजग रहेर बढ्नुपर्नेछ, के कस्तो उपायहरू गरेर अगाडि बढ्दाखेरि तपाईको साप्ताहिक जीवन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ, यी समग्र रूपमा हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो हेर्दै गर्दा मन पर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व तपाईको जीवनमा विशेष चन्द्र गोचरले साप्ताहिक रूपमा प्रभाव पारिरहेको हुन्छ। त्यसैले चन्द्रमा कुन कुन राशिमा भ्रमण गर्दैछन् विशेष 10 गतेदेखि 16 गतेसम्म त्यसको बारेमा छोटो जानकारी लिहालौँ। दर्शकवृन्द, पौष 10 र 11 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा मकर राशिमा गोचर गर्नेछन्। त्यस्तै पौष 12 गतेदेखि 14 गतेसम्म मङ्गलबार, बुधबार र बिहिबारको दिन कुम्भ राशिमा चन्द्रमाले गोचर गर्नेछन्। त्यस्तै पौष 15 गते र 16 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमाले मीन राशिमा भ्रमण गर्नेछ। यही चन्द्रमाको गोचर अनुसार तपाईको जीवनमा सकारात्मक र नकारात्मक प्रभाव परिरहेको हुन्छ। यसको बारेमा छोटो जानकारी प्रस्तुत गर्दै अब लागौँ यो तपाईको विशेष 10 गतेदेखि 16 गतेसम्म विशेष चाडपर्वहरू के रहेका छन् छोटो रूपमा जानकारी। पौष 10 गते क्रिश्चियन धर्मावलम्बीहरूका लागि क्रिसमस डेको दिन रहेको छ र पौष 12 गते मङ्गल चौथी व्रत रहेको छ। त्यस्तै पौष 15 गते तमुल लोसारको दिन रहेको छ। यिनै चाडपर्वहरूको बारेमा जानकारी प्रस्तुत गर्दै अब लागौँ मेष राशिदेखि मीन राशिसम्म पौष 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ। एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 10 गतेदेखि पौष शुक्ल पक्ष 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 10 र 11 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्मभावमा गोचर गर्नेछ। त्यसैले कार्यसिद्धिको योग रहेको छ। तपाईका लामो समयदेखि अधुरै रहेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने, कामप्रतिको लक्ष्य हासिल गर्न सक्ने समय रहेको छ। काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक कुनै अवसर पनि जुट्न सक्ने समय बन्नेछ। तपाईँ आफैबाट तारिफ योग्य कामहरू सम्पादन हुनेछन् र दाम्पत्य सम्बन्ध सुखद रहनेछ। व्यावसायिक क्षेत्रबाट लाभ लिएर बढ्न सक्ने समय रहेको छ। तपाईको योजनामा पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल रहनेछ। अब पौष 12 गतेदेखि 14 गतेसम्म अर्थात् मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईको प्रेम प्रसङ्गमा सुधारपनको अनुभूति गर्न सक्ने समय रहनेछ र आर्थिक आय इन्कमका नयाँ स्रोतहरू फेला पर्नेछन्। व्यावसायिक क्षेत्रबाट तपाईले लाभ लिएर बढ्न सक्ने लगानीका लागि राम्रा योजनाहरू पनि बन्नेछन्। महत्त्वपूर्ण मनोकाङ्क्षाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। धन सङ्ग्रहको अवसर पनि जुट्न सक्ने र विद्यार्थी वर्गहरूका लागि रचनात्मक काम कार्यहरू हुनेछन्। तपाईको सामाजिक र राजनीति जीवन सकारात्मक बन्नेछ भने साथीभाइ सहकर्मीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। अब पौष 15 गते र 16 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट 12औं भावमा गोचर गर्नेछ। यसले गर्दाखेरि तपाईले थोरै आर्थिक कारोबारका कुराहरूमा विचार पुर्याउनु पर्नेछ। काम कार्यको क्षेत्रमा मन लागे तापनि तपाईको शरीरले पूर्ण रूपमा साथ नदिन सक्छ, अर्थात् शारीरिक स्वास्थ्यको रूपमा केही नकारात्मक असरहरू महसुस गर्न सक्ने, मानसिक चिन्ता बढ्न सक्ने समय रहेको छ।
पारिवारिक सम्बन्धको पक्षमा केही घरायसी कुराले गर्दाखेरि दूरी बढ्न सक्छ कि त्यो कुरामा पनि तपाईँले ख्याल गरेर बढ्नुपर्नेछ। शत्रु पक्षबाट थोरै सजग रहेर बढ्नुपर्ने समय पनि रहनेछ। विद्यार्थी वर्गहरूले अलि बढी लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। काम गर्दै जाँदाखेरि सामान्य गल्तीहरू भइदिन सक्छन्। वाद विवादित कुराहरूबाट तपाईँ टाढा रहेर नै बढ्नुपर्ने समय रहेको छ। विशेष आर्थिक खर्च बढ्न सक्ने स्वास्थ्यका कुरामा ध्यान दिनुहोला। यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने भगवती लक्ष्मीको दर्शन वा स्मरण गरेर गरेको काम कार्यहरूमा अधिक मात्रामा लाभ मिल्नेछ। यो साता शुभ रह्यो। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 10 गतेदेखि पौष शुक्ल पक्ष 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 10 र 11 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। नृप सुखम भन्ने फल प्रदान गरेको हुँदाखेरि प्रयास गर्दै आउनुभएको काम कार्यको क्षेत्रमा परिणाम सकारात्मक मिल्नेछ र महत्त्वपूर्ण कार्य वा निर्णय गर्दै हुनुहुन्छ भने घरका अनुभवी सदस्यहरूबाट साथ सहयोग लिएर गर्नु राम्रो हुनेछ। धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय बन्नेछ भने सामाजिक गतिविधिहरूमा सहयोगी भएर बढ्नाले मन खुसी रहन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षलाई राम्रो बनाउनका लागि समय निकालेर बढ्नु आवश्यक रहेको छ। बौद्धिक प्राज्ञिक क्षेत्रमा सफलता मिल्नेछ भने तपाईँको भाग्यले क्रमशः सकारात्मक बाटोमा डोर्याउन सक्ने समय बन्नेछ। अब पौष 12 गतेदेखि 14 गतेसम्म अर्थात् मङ्गलबार बुधबार बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्मभावमा गोचर गर्नेछ। तपाईबाट कार्यक्षेत्रमा प्रशंसनीय काम हुनाले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय बन्नेछ भने निर्णयात्मक काम कार्यको क्षेत्रमा धेरै विलम्ब नगर्नु नै जाति हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट नाफा लिन सक्ने र लगानीका लागि पनि अवसर जुट्न सक्ने समय रहेको छ। कारोबारहरूलाई मिलाएर बढ्नका लागि सकारात्मक समय बन्नेछ भने तपाईँको योजनामा पारिवारिक साथ सहयोग जुट्न सक्ने समय बन्नेछ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा मन जान सक्ने समय पनि रहनेछ। अब पौष 15 गते र 16 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि विशेष तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ, काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने महत्त्वपूर्ण अधुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय रहेको छ। संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तिहरूसँग नजिक कुनै अवसर पनि जुट्नेछ भने केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय बन्नेछ र दिनलाई शान्तिपूर्ण रूपमा महसुस गर्न सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहनेछ भने धन सङ्ग्रहका लागि अवसरहरू पनि जुट्न सक्ने समय बन्नेछ। आध्यात्मिक क्षेत्रमा मन जान सक्ने समय रहनेछ। घरका अग्रज व्यक्तित्वहरूबाट सरसल्लाह सुझाव पनि प्राप्त गर्न सक्ने समय रहनेछ भने तपाईँका महत्त्वकाङ्क्षी योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। समग्रमा तपाईँका लागि यो साता फलदायी साता रहेको छ। शुभ अङ्क 2 अङ्क 4 अङ्क। शुभ रङ सेतो रातो। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँले महाकालको स्मरण गरेर गरिएको काम कार्य यात्रामा अझ राम्रो बन्नेछ। यो साता राम्रो बितोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 10 गतेदेखि पौष शुक्ल पक्ष 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 10 र 11 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्नेछ। काम कार्यको क्षेत्रमा थोरै ढिला सुस्ती महसुस गर्न सक्ने समय बन्नेछ। शरीरमा आलसीपन छाउन सक्ने, स्वास्थ्यका कुरालाई लिएर पनि केही तनावहरू बढ्न सक्ने समय रहेको छ। त्यसैले आहार विहार यात्राका कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ र सहयोगीहरू नै प्रतिस्पर्धाको क्षेत्रमा
उत्रन सक्छन्। कुनै गोप्य कुराहरूलाई तपाईँले गोप्य राखेर नै बढ्नुपर्ने समय रहेको छ। तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ भने आय इन्कम पक्ष मध्यम रहन सक्ने र खर्च वृद्धि हुन सक्ने समय रहनेछ। यी कुराहरूमा तपाईँले सावधानी अपनाएर बढ्नुपर्ने समय रहेको छ। अब पौष 12 गतेदेखि 14 गतेसम्म अर्थात् मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। यसले गर्दाखेरि नोकरीजन्य काम कार्यको क्षेत्रमा केही प्रशंसा प्राप्त गर्न सक्ने, तपाईँका महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहनेछ। तर यी दिनहरूमा कार्य जिम्मेवारीहरू भने केही बढ्न सक्छन्। ती जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ र प्रगतिमूलक कार्यपथमा तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ भने उपलब्धिमूलक कार्ययोजनाहरू पनि बन्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रमशः मन जान सक्ने, सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय रहेको छ। यी दिनहरूलाई राम्रो बनाउनका लागि अझ तपाईँले धार्मिक आस्थाका साथ बढ्नुहुन्छ भने अझ राम्रो दिनहरू बनाउन सकिन्छ। अब पौष 15 गते र 16 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्नेछ। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहनेछ। कार्य सिलसिलामा राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्नेछ भने केही राम्रो कामको अवसर पनि जुट्न सक्ने समय बन्नेछ। तपाईँ आफैबाट प्रशंसनीय कामहरू बन्नेछन्। तारिफ योग्य कामले समाजमा लोकप्रियता पनि दिलाउन सक्ने समय पनि रहनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईँको योजनामा पारिवारिक साथ सहयोग समर्थन जुट्नेछ भने प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जागरका साथ बढ्न सक्ने र राजनीति सामाजिक काम कार्यको क्षेत्रमा पनि तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। तपाईँको स्वास्थ्यलाई पनि साथ दिन सक्ने समय बन्नेछ। महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्नका लागि यी दिनहरू फलदायी नै रहनेछन्। अब यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ हरियो रातो। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भगवान नारायणलाई सम्झिएर गरिएको काम कार्यको क्षेत्रमा अधिक मात्रामा लाभ मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 10 गतेदेखि पौष शुक्ल पक्ष 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 10 र 11 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्नेछ। तपाईँको जीवनशैलीमा निखार आउन सक्ने समय रहेको छ। आफैमा आकर्षण पनि बढ्न सक्ने, बोली र व्यवहारले गर्दाखेरि अरूको मन सजिलै जित्न सक्ने समय रहेको छ र कुनै पनि मनोरञ्जनको क्षेत्रमा तपाईँ लागि पर्न सक्ने, मनोरञ्जनको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरू पुनः सुरु हुन सक्ने समय बन्नेछ। व्यावसायिक क्षेत्रबाट अधिक मात्रामा लाभ लिन सक्ने, लगानीका लागि नयाँ योजनाहरू बन्नेछन् भने आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ र सामान्य यात्राको योग जुडेको छ भने विशेष क्रिएटिभ क्षेत्रमा पनि मन जानेछ। अब पौष 12 गतेदेखि 14 गते अर्थात् मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औँ भावमा भ्रमण गर्नेछ। उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सकिने समय भए तापनि पूर्ण रूपमा काम कार्यको क्षेत्रबाट सन्तुष्टि भएर बढ्न नसकिएला। काम कार्यको क्षेत्रमा केही आलस्यपन महसुस गर्न सक्ने समय रहेको छ। केही पुराना घटनाहरूले मनलाई खिन्न गराउन सक्ने समय रहेको छ। यी दिनहरूमा कुनै पनि वाद विवादका कुराहरूमा अगाडि नसर्नु नै जाति हुनेछ। आत्मबलमा कमीपनको महसुस गर्न सकिने समय बन्नेछ भने अत्यधिक खर्च बढ्न सक्ने हुँदाखेरि खर्चका कुरामा ध्यान दिनुपर्नेछ। अप्रिय समाचार पनि कतैबाट सुन्न पाइएला। यी कुराहरूले मनमा तनाव बढाउन सक्ने समय रहेको छ। यात्रा गर्दा बाटोघाटो काट्दाखेरि विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। शत्रु पक्षबाट पनि सावधानी रहेर बढ्नुपर्ने समय बन्नेछ।
अब पौष 15 गते र 16 गते अर्थात् शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि भाग्यले तपाईँको जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय बन्नेछ। यी दिनहरूलाई राम्रो बनाउनका लागि तपाईँले विशेष आध्यात्मिक आस्थाका साथ अगाडि बढ्नु राम्रो हुनेछ भने विशेष गरी दिन दुखीप्रति सहायताका लागि मन लालायित पनि हुन सक्ने समय रहनेछ। छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा पनि क्रमशः सुधार आउन सक्ने समय बन्नेछ। पारिवारिक साथ सहयोग पनि जुट्न सक्ने समय रहनेछ। तपाईको व्यावसायिक लगानीहरूबाट पनि प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ पहेँलो सेतो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा यात्रामा जाँदै हुनुहुन्छ भने भगवान शिवको स्मरण गरेर गरिएको काम कार्यहरूमा अधिक मात्रामा लाभ मिल्नेछ। यो साता तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 10 गतेदेखि पौष शुक्ल पक्ष 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 10 गतेदेखि 11 गतेसम्म आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्नेछ। यसले गर्दाखेरि सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्न सक्ने समय बन्नेछ भने दैनिकी काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरू बढे तापनि जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहनेछ। आफैमा जोस जागर बढ्न सक्ने समय रहनेछ। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय हो। प्रतिस्पर्धात्मक क्षेत्रबाट लाभ लिएर बढ्न सक्ने समय रहेको छ भने चुनौतीपूर्ण जिम्मेवारीहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा अगाडि बढ्न सक्ने समय रहनेछ। अब पौष 12 गतेदेखि 14 गतेसम्म अर्थात् मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्नेछ। यसले गर्दाखेरि तपाईँको दैनिकी आय आर्जनमा सकारात्मक वृद्धि गर्न सक्ने समय रहनेछ भने काम वा व्यापारको सिलसिलामा वा दाम्पत्य सम्बन्धको कुराले लाभदायक यात्राहरू पनि हुन सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय बन्नेछ भने प्रेम सम्बन्धमा विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय पनि रहनेछ। भौतिक सुख सुविधा मिल्न सक्ने समय बन्नेछ। व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने, बोली र व्यवहारले गर्दाखेरि सहजै अरूको मन जित्न सक्ने समय रहनेछ र रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गर्दै बढ्न सक्ने समय पनि बन्नेछ। अब पौष 15 गते र 16 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको शारीरिक स्वास्थ्यका कुरामा थोरै ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। हुन त तपाईँ कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट लाभ लिन सक्ने आकस्मिक रूपमा केही लाभ र आकस्मिक रूपमा केही खर्चको योगको दिनहरू बन्नेछ। विशेष यात्रा गर्दाखेरि बाटोघाटो काट्दाखेरि तपाईँले थोरै सावधानी अपनाएर बढ्नुपर्ने समय रहेको छ भने विशेष शत्रु पक्षबाट पनि सजग रहेर बढ्नुपर्नेछ। ठुलो कारोबार गर्दै हुनुहुन्छ भने आर्थिक कारोबारका कुरामा धैर्यताका साथ गर्नुपर्ने समय रहनेछ। घरायसी काम कार्यको क्षेत्रमा अधिक मात्रामा खटिनुपर्ने समय बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो नहोला। दाम्पत्य सम्बन्धमा पनि सामान्य दरारको स्थिति महसुस गर्न सक्ने समय रहनेछ। अन्तिम यी 2 दिन त्यति राम्रो देखिँदैन। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क र 2 अङ्क रहेको छ। शुभ रङ रातो गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँले विशेष सूर्य नारायणलाई स्मरण गरी गरिएको काम कार्य वा यात्राको क्षेत्रमा अधिक मात्रामा लाभ मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 10 गतेदेखि पौष शुक्ल पक्ष 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 10 र 11 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 5औं भावमा गोचर गर्नेछ।
यी दिनहरूमा विशेष तपाईको खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय बन्नेछ। केही राम्रो व्यक्तिहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने र निकट भविष्यका लागि केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय रहनेछ। तर कुनै पनि निर्णयात्मक काम कार्यको क्षेत्रमा निर्णय गर्नका लागि मनमा थोरै दोधारपन महसुस गर्न सक्ने समय रहनेछ। यी कुराहरूमा ख्याल गरेर बढ्नुपर्ने समय छ भने विशेष प्रेम सम्बन्धमा सुधारका लागि अवसर मौका जुट्न सक्ने समय पनि रहेको छ र सेवामूलक काम कार्यको क्षेत्रमा मन आनन्दित बन्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि क्रमशः पढाइ क्षेत्रमा अगाडि बढ्न सक्ने, मनोरञ्जनको क्षेत्रमा पनि अगाडि बढ्न सक्ने समय रहनेछ र विशेष छोटो दूरीको यात्राको योग पनि रहेको छ। पौष 12 गतेदेखि 14 गतेसम्म मङ्गलबार, बुधबार, बिहिबारको दिन चन्द्र गोचर तपाईको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष कारोबारका क्षेत्रमा अपुरा अधुरा कारोबारहरूलाई तपाईले मिलाएर बढ्न सक्ने समय रहेको छ। दैनिकी आय इन्कम पक्ष सकारात्मक नै रहनेछ। थोरै स्वास्थ्यका कुरामा चाहिँ ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। तर प्रतिस्पर्धात्मक क्षेत्रमा भने तपाईको जित हुन सक्ने, शत्रु पक्षलाई पराजित गर्दै आफू अग्रसर रहन सक्ने समय बन्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रबाट लाभ लिन सक्ने, कृषि पशुधनको क्षेत्रबाट पनि तपाईले लाभ लिएर बढ्न सक्ने समय पनि रहनेछ। दैनिकी काम कार्यको क्षेत्रमा चुनौतीपूर्ण जिम्मेवारीहरूलाई व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहनेछ। अब पौष 15 गते र 16 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष दाम्पत्य सम्बन्धमा सुखदपनको अनुभूति गर्न सक्ने समय रहनेछ। दाम्पत्य सम्बन्धमा नजिकपनको अवसर पनि जुट्न सक्ने समय रहनेछ। बिजनेस व्यवसायको क्षेत्रमा हुनेहरूका लागि विशेष कुनै लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। व्यावसायिक कारोबारका कुराहरूमा छोटो दूरीको यात्राको योग पनि रहेको छ भने भौतिक सुख सुविधा मनोरञ्जनहरू हुन सक्ने समय पनि रहेको छ। सृजनात्मक क्षमता पनि बढ्न सक्ने, व्यक्तित्वमा आकर्षणपनको महसुस हुन सक्ने समय पनि रहेको छ। बोली र व्यवहारले गर्दाखेरि अरूको मन जित्न सक्ने समय रहनेछ। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ भने स्वास्थ्य पक्ष सकारात्मक नै रहनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ हरियो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईले भगवान राधा कृष्णलाई स्मरण गरिएको काम कार्यको क्षेत्रबाट अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। यो साता तपाईको राम्रो बितोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 10 गतेदेखि पौष शुक्ल पक्ष 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 10 गतेदेखि 11 गतेसम्म अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट 4थो भावमा गोचर गर्नेछ। विशेष कृषि पशु चौपाय दोपाय आदिको क्षेत्रमा प्रवृत्त हुन सक्ने समय रहेको छ। केही राम्रा व्यक्तिहरूसँग नजिक कुनै अवसर पनि जुट्न सक्ने र केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय बन्नेछ र कार्यक्षेत्र सामान्य रूपमा अगाडि बढ्न सक्ने समय हो। घर गृहस्थ जीवनका काम कार्यको क्षेत्रमा केही समय खर्चिएर बढ्नुपर्ने समय रहेको छ। पुराना घटनाहरूले थोरै मनलाई भावुक बनाउन सक्छ र निर्णयात्मक काम कार्यको क्षेत्रमा कतै पछि पर्न सकिन्छ। यी कुराहरूमा चाहिँ ख्याल गरेर बढ्नुपर्ने समय छ भने विशेष तपाईको मातृपक्षबाट सरसल्लाह पाए अनुसार काम कार्यमा अगाडि बढ्दा केही लाभ लिन सक्नुहुनेछ। सामान्य पारिवारिक स्वास्थ्यका कुराहरूमा ख्याल गरेर बढ्नुपर्ने समय पनि रहनेछ। अब पौष 12 गतेदेखि 14 गतेसम्म अर्थात् मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईको राशिबाट 5औं भावमा गोचर गर्नेछ। तपाईभित्र रहेको धैर्यतापन र लगनशीलतापनले गर्दाखेरि काम कार्यको क्षेत्रमा सफलता महसुस गर्दै बढ्न सक्ने, शरीरमा फुर्तीपन महसुस गर्न सक्ने समय रहेको छ। तनाव र समस्याको जन्जिरबाट तपाईँ बाहिर फुत्कन सक्ने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय रहनेछ भने धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने समय बन्नेछ र केही शुभ समाचारहरू सुन्न पाइन सक्ने समय बन्नेछ। प्रेमिल जोडीका लागि विशेष
प्रेमीको भावनात्मक मागहरू पूरा गर्दै प्रेम सम्बन्धमा सुमधुर सम्बन्ध कायम गर्न सकिने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि क्रमशः पढाइ क्षेत्रमा मन जान सक्ने समय रहनेछ। पौष 15 गते र 16 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्नेछ। व्यावसायिक क्षेत्रमा लगानीका लागि अवसरहरू जुट्न सक्ने, आय आम्दानी पक्ष सकारात्मक बन्न सक्ने समय रहनेछ भने कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी हुन सकिने समय पनि रहेको छ। पारिवारिक सुख शान्ति जुट्न सक्ने समय हो भने आफ्नो काम कार्यको क्षेत्रमा मात्र व्यस्त नभएर आफ्नो दाम्पत्य प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि थोरै समय निकालेर बढ्नु राम्रो हुनेछ। व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने समय हो। बोली र व्यवहारले गर्दाखेरि अरूको मन सजिलै जित्न सक्ने समय पनि रहेको छ। काम कार्य वा व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। अब तपाईले यी दिनहरूमा मान प्रतिष्ठामा वृद्धि हुने कार्यहरू पनि गर्न सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सेतो रातो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने महालक्ष्मीको स्मरण गरेर गरिएको काम कार्यको क्षेत्रमा अधिक मात्रामा लाभ मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 10 गतेदेखि पौष शुक्ल पक्ष 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 10 र 11 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्नेछ। आफैमा हिम्मत, जोश, जाँगर, पराक्रम बढ्न सक्ने समय रहनेछ भने वैदेशिक काम कार्यको क्षेत्रबाट लाभ लिन सक्ने, कृषिजन्य कुराहरूबाट पनि तपाईँले लाभ लिन सक्ने समय बन्नेछ। राजनीति सामाजिक पक्षमा विशेष सफलता प्राप्त गर्न सक्ने योग रहनेछ भने लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही भेटघाटको वा केही वलाकुसारीको अवसर पनि जुट्नेछ। आफन्त, दाजुभाइ, दिदी बहिनीमा विशेष आत्मीयता पनि बढ्न सक्ने समय पनि रहेको छ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने विशेष सफलता हासिल गर्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि समय सकारात्मक रहनेछ। प्रेम र दाम्पत्य सम्बन्ध पनि सकारात्मक नै रहनेछ। अब विशेष पौष 12 गतेदेखि 14 गतेसम्म अर्थात् मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा गोचर गर्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहे तापनि कुनै पनि निर्णयात्मक काम कार्यको क्षेत्रमा मनमा दोधारपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। समयलाई विशेष म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ भने घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता बढ्न सक्ने समय पनि रहेको छ। निर्णय गर्ने कुराहरूमा शुभ समयलाई ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। तर केही नयाँ राम्रा व्यक्तिहरूसँग नजिक कुनै अवसरले केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि रहनेछ। व्यवसायी वर्गहरूले झट्ट लगानी गरिहाल्नु त्यति राम्रो छैन भने विद्यार्थी वर्गहरूले मनलाई एकाग्र गरेर बढ्नुपर्ने समय रहनेछ। पौष 15 गते र 16 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 5औं भावमा गोचर गर्नेछ। व्यावसायिक क्षेत्रमा केही लगानीका लागि अवसरहरू जुट्न सक्ने समय रहनेछ भने प्रेम सम्बन्धको पक्षमा केही सुधार गरेर बढ्ने अवसर पनि जुट्न सक्ने समय रहनेछ। सृजनशील क्षमता बढ्न सक्ने, सृजनात्मक कार्यहरूमा तपाईँ अग्र पङ्क्तिमा रहन सक्ने समय बन्नेछ भने बोली र व्यवहारले गर्दाखेरि क्रमशः अरूको मन जित्न सक्ने समय रहनेछ। साथीभाइ सहकर्मीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा मन जान सक्ने समय रहेको छ र उपलब्धिहरू पनि हासिल गर्दै बढ्न सक्ने समय रहनेछ। तपाईँको रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने देखिन्छ। विशेष पार्टनरसिप काम कार्यको क्षेत्रबाट पनि लाभ लिएर बढ्न सकिने समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 8 अङ्क र 1 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँले विशेष भगवतीको स्मरण गरेर गरिएको काम कार्यको क्षेत्रमा अधिक मात्रामा लाभ मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्।
सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 10 गतेदेखि पौष शुक्ल पक्ष 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा विशेष पौष 10 र 11 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने मेहनतले कार्यक्षेत्रमा सम्मान स्थान प्राप्त गर्न सक्ने समय बन्नेछ। अवसरको सही पहिचान गरेर बढ्नुपर्ने समय हो भने विशेष बोली र व्यवहारमा सामान्य विचार पुर्याएर कुनै पनि काम कार्यको क्षेत्रमा थोरै धैर्यताका साथ बढ्नु आवश्यक रहेको छ। विशेष व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि आफ्नो व्यवसायको अधिक प्रचार प्रसार गर्नका लागि पनि समय भने सकारात्मक नै रहनेछ। कारोबारहरूलाई मिलाएर बढ्नका लागि समय सकारात्मक नै हो भने आफूसँग भएको धनको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहनेछ। आफन्तसँगको सम्बन्धलाई सुधार गरेर बढ्ने अवसर जुट्न सक्ने समय हो। पौष 12 गतेदेखि 14 गतेसम्मको विशेष मङ्गलबार बुधबार र बिहिबार गोचर चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहने हुँदाखेरि आफैमा हिम्मत साहस बढ्न सक्ने समय बन्नेछ। कार्य सिलसिलामा छोटो दूरीको यात्राको योग रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। कृषि पौष चौपाया दोपाया आदिको क्षेत्रबाट लाभ लिएर बढ्न सक्नुहुनेछ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने जटिल ठानिएका काम कार्यहरूलाई समेत सम्पादन गर्दै बढ्न सक्ने जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने समय बन्नेछ। सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने आफन्तजनहरूसँगको सम्बन्धमा आत्मीयतापन महसुस गर्न सक्ने समय रहनेछ। परीक्षा प्रतियोगितामा पनि सफलताको योग रहनेछ भने दाम्पत्य प्रेम सम्बन्ध सकारात्मक नै रहनेछ। पौष 15 गते र 16 गते चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा गोचर गर्ने हुँदाखेरि यी दुई दिन चाहिँ त्यति राम्रो देखिँदैन। घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्ने चक्करमा बढी खटिनुपर्ने अवस्था आउन सक्ने समय हो। त्यसैले मनलाई शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ। दैनिकी काम कार्यको क्षेत्रमा गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा केही लाभ लिन सक्ने समय त हो, तर विशेष नयाँ योजनाहरूलाई पुरा गर्नका लागि भने केही कठिनाई महसुस गर्न सकिने समय रहनेछ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय हो। व्यवसाय वर्गहरूले गरेको लगानीबाट मुनाफा लिने कोसिस गर्नुपर्ने समय हो। नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। प्रेम सम्बन्धका लागि भने समय सकारात्मक नै रहनेछ भने विद्यार्थी वर्गहरूले मनलाई थोरै एकाग्रतामा राखेर अगाडि बढ्नुपर्ने समय रहनेछ। यी अन्तिम दुई दिन त्यति राम्रो देखिँदैन। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ घिउ रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईहरूले विशेष कुल देवतालाई स्मरण गरेको काम कार्यको क्षेत्रमा अधिक मात्रामा लाभ मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 10 गतेदेखि पौष शुक्ल पक्ष 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 10 गते र 11 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिमै गोचर गर्नेछ। यसले गर्दाखेरि तपाईँले आँटे हाँके ताकेका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि राम्रो नै प्राप्त गर्न सक्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा भएका बाधा समस्याहरू हट्दै जानेछन् भने जीवनशैलीमा निखारपनको महसुस गर्न सकिने समय रहनेछ। प्रतिस्पर्धीहरू नै सहयोगी बन्न सक्ने समय पनि रहनेछ र विशेष अतिथिहरूको सेवा सत्कार गर्ने अवसर पनि जुट्न सक्ने समय रहेको छ। पारिवारिक जमघटको अवसर पनि जुट्न सक्ने समय हो र साथीभाइहरूसँग नजिक भएर बढ्न सक्ने समय रहेको छ। कुनै मनोरञ्जनात्मक क्षेत्रमा पनि अगाडि बढ्न सकिन्छ। दाम्पत्य सम्बन्ध सुखद नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा पनि सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। पौष 12 गतेदेखि 14 गतेसम्म अर्थात् मङ्गलबार बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। बोली र व्यवहारमा क्रमशः सकारात्मक परिवर्तनले गर्दाखेरि अरूको मन सहजै जित्न सक्ने समय हो। तपाईँका
कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। कुल कुटुम्बसँगको सम्बन्धमा नजिकपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। धार्मिक कार्यहरूमा मन जान सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने समय रहनेछ र कुनै राम्रा व्यक्तिहरूबाट तपाईँले मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रबाट प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने, केही नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ। प्रेम सम्बन्धमा विपरीत लिङ्गीप्रति केही आकर्षण बढ्न सक्ने समय पनि रहनेछ। पौष 15 गते र 16 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि विशेष काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राको योग रहेको छ भने आफन्तजनहरूसँग नजिक भएर भलाकुसारीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहनेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिने समय रहनेछ भने सहकर्मी सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। कृषि चौपाया आदिको क्षेत्रबाट लाभ लिन सक्ने देखिन्छ भने राजनीति र सामाजिक काम कार्यको क्षेत्रमा पनि विशेष कार्य योजनाहरूलाई अगाडि बढाउन सक्ने समय हो र विशेष तपाईँको प्रेम र दाम्पत्य सम्बन्धमा सुखदपनको अनुभूति गर्न सक्ने समय बन्नेछ। व्यावसायिक क्षेत्रबाट राम्रै प्रतिफल प्राप्त गर्न सक्ने समय हो। विशेष जिम्मेवारीहरू चाहिँ बढ्न सक्छन्। यो सातालाई राम्रो बनाउनका लागि 1 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ नीलो गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हनुमानलाई स्मरण गरिएको काम कार्यको क्षेत्रमा अधिक मात्रामा लाभ मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 10 गतेदेखि पौष शुक्ल पक्ष 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 10 र 11 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्नेछ। यद्यपि वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि केही मात्रामा तपाईँले लाभ लिन सक्ने समय रहेको छ भने प्रवास क्षेत्रहरूबाट केही राम्रो खबर प्राप्त गर्न सक्ने समय बन्नेछ। तर दैनिकी काम कार्यको क्षेत्रमा केही कठिनाइपनको महसुस गर्न सक्ने समय हो। कुनै वाद विवादित कुराहरूमा तपाईँ अगाडि नसर्नु नै जाति हुनेछ। आफूभित्र रहेको रिस आवेगलाई कन्ट्रोल गरेर विशेष जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुपर्ने समय बन्नेछ। यात्रा गर्दाखेरि थोरै सावधानी रहेर बढ्नुपर्ने समय हो भने यी दिनहरूमा अत्यधिक मात्रामा खर्च बढ्न सक्ने हुँदाखेरि कारोबारका कुरामा ध्यान दिनुपर्नेछ। स्वास्थ्यका कुरामा ध्यान दिनुपर्नेछ। पढाइ क्षेत्र त्यति राम्रो नबन्न सक्छ। अब पौष 12 गतेदेखि 14 गतेसम्म चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि व्यक्तित्वमा निखारपनको अनुभूति गर्न सक्ने, बोली र व्यवहारमा सकारात्मक परिवर्तनले अरूको मन जित्न सक्ने समय रहनेछ। कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाईँ सहभागी हुन सक्ने समय रहनेछ भने काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मी सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, राम्रो ठुला व्यक्तिहरूबाट मार्गदर्शन प्राप्त गर्न सक्ने समय बन्नेछ भने प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता हासिल गर्न सक्ने समय रहनेछ। सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय हो। प्रेम र दाम्पत्य सम्बन्धमा सुखदपनको अनुभूति समय बन्नेछ भने विशेष व्यावसायिक क्षेत्रबाट पनि तपाईँले लाभ लिएर बढ्न सक्नुहुनेछ। आफूभित्र रहेको क्षमतालाई विशेष प्रदर्शन गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। पौष 15 गते र 16 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि बोली र व्यवहारले अरूको मन जित्न सक्ने, कुल कुटुम्बहरूसँग नजिक हुँदै बढ्न सक्ने समय रहेको छ। विशेष व्यवसाय वर्गहरूका लागि नयाँ लगानीका लागि अवसरहरू जुट्न सक्छन् वा योजनाहरू बन्न सक्ने समय पनि रहनेछ। साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने आर्थिक धन सङ्ग्रहको अवसर जुट्न सक्ने, दैनिकी आय इन्कम पक्षमा क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहनेछ। तपाईँका अपुरा अधुरा कारोबारहरूलाई मिलाउँदै अगाडि बढ्नका लागि समय सकारात्मक रहनेछ। धार्मिक कार्यमा पनि मन जान सक्ने समय बन्नेछ भने पारिवारिक साथ सहयोग जुट्न सक्ने र विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा क्रमशः रुचि बढ्दै जान सक्ने र प्रतिफल पनि सकारात्मक रूपमा मिल्न सक्ने समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि
शुभ अङ्क 7 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भैरवको स्मरण गरेर गरिएको काम कार्य यात्रामा अधिक मात्रामा लाभ मिल्नेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष शुक्ल पक्ष 10 गतेदेखि पौष शुक्ल पक्ष 16 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 10 गतेदेखि 11 गतेसम्म अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट आय इन्कम भावमा गोचर गर्ने हुँदाखेरि आर्थिक धन सङ्ग्रहको अवसर जुट्नेछ। आय स्रोतको खोजी गर्दै बढ्न सकिने समय बन्नेछ भने विशेष प्रतिस्पर्धात्मक क्षेत्रमा पनि लाभ लिन सकिने समय बन्नेछ। प्रेम जीवनमा आत्मीयतापनको महसुस गर्न सक्ने समय बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि गुरुजनहरूबाट साथ सहयोग मिल्नेछ। तपाईँ आफैबाट रचनात्मक कार्य गर्दै अगाडि बढ्न सक्नुहुनेछ। व्यावसायिक पक्षमा प्रतिफल राम्रो मिल्न सक्ने समय हो भने रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसरले केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। अब पौष 12 गतेदेखि 14 गतेसम्मको विशेष मङ्गलबार, बुधबार र बिहिबारको दिन हेर्दै गर्दाखेरि चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्नेछ। यसले गर्दाखेरि तपाईँका आर्थिक कारोबारका कुरामा विशेष ध्यान दिनुपर्नेछ। कारोबार गर्दा सामान्य गल्तीले पनि पछि पछुताउनु पर्ने अवस्था आइपर्न सक्छन् र यात्राको केही अवसर जुटे तापनि यात्रामा केही कठिनाइहरू महसुस गर्न सकिने समय पनि रहनेछ वा बहुमूल्य वस्तु कतै हराउन सक्छ। विशेष सावधानी रहेर बढ्नुपर्ने समय हो भने बोली र व्यवहारले गर्दाखेरि साथीभाइहरूबाट पूर्ण रूपमा साथ सहयोग नमिल्न सक्छ। आत्मबल कमजोर भइदिन सक्ने समय बन्नेछ भने आत्मविश्वासका साथ आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुनुपर्ने समय रहनेछ। यद्यपि वैदेशिक क्षेत्रबाट भने केही राम्रो खबर पनि प्राप्त गर्न सक्ने समय रहनेछ। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोला। पौष 15 गते र 16 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिमै भ्रमण गर्नेछ। यसले गर्दाखेरि तपाईँका अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय बन्नेछ। दाम्पत्य सम्बन्धबाट पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने काम कार्यको क्षेत्रमा केही मान प्रतिष्ठा मिल्ने काम कार्यहरू तपाईँबाट हुन सक्छन्। प्रशंसा मिल्न सक्ने समय रहनेछ। व्यक्तित्वमा निखार आउन सक्ने, काम गर्नका लागि इच्छा शक्ति बढ्न सक्ने समय पनि रहनेछ। व्यावसायिक क्षेत्रमा लगानीका लागि अवसर जुट्न सक्छ वा गरेको लगानीहरूबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ भने सृजनात्मक क्षमता पनि बढ्नेछ। बोली र व्यवहारले गर्दाखेरि अरूको मन सहजै जित्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा पनि सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय बन्नेछ। साथीभाइहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 9 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँले विशेष भगवान विष्णुलाई स्मरण गरिएको काम कार्यको क्षेत्रबाट अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्। दर्शकवृन्द, यो त भयो चन्द्र गोचरको प्रभावमा तपाईँको जीवनमा पार्ने सकारात्मक प्रभाव र नकारात्मक प्रभाव अनुसार तयार पारिएको राशिफल। अब तपाईँले साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि हामीले शुभ दिन भनिएको दिनहरूमा चाहिँ महत्त्वपूर्ण निर्णय लिएर बढ्नुहुन्छ। अझ शुभ समयमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नुहुन्छ। दिएको उपायहरू गर्नुहुन्छ भने तपाईँको साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। यो तपाईँको साप्ताहिक जीवन राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री